यो 30 वर्ष मिठै कुरा मात्रै सुनेर डुबियो के कुनै पनि जनताको चाहनाको कामहरू भएको छैनन् भएकै छैन। ओलीको उत्तर पुस्तिकाको परीक्षण गर्नुपर्दा कति मार्क्स आउँथ्यो? मैले तपाईँ शिक्षक एकजना शिक्षा क्षेत्रमा लागेको व्यक्ति पनि भएका कारणले अब यो पास हुनुहुन्थ्यो? पास मार्क्स दिन सकिन्थ्यो? पास भन्नुहुन्न, म पास भन्दिनँ यस्तोलाई। पास मार्क्स दिन सकिन्छ मिनिमम कामहरू। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देश किन बनेन भनेर सोध्ने हो भने धेरैले धेरै अगाडिदेखि भनिरहेको दुईवटा विषय, एउटा यो राजनीतिक व्यवस्थाका कारण बनेन भनेर भने, अनि अर्को देशमा स्थिर सरकार नै भएन त्यो भएर बनेन भनेर भने। तर राजनीतिक व्यवस्था पनि परिवर्तन भयो र स्थिर सरकारका लागि भनेर जनताले मत पनि दिए र सरकार गठन पनि भयो। तर स्थिर भनिएको सरकारले के गर्यो भन्ने विषय चाहिँ यति बेलाको महत्त्वपूर्ण विषय हो र यति बेला जनतामा निराशा व्यापक छ। तर सरकारले एकहोरो रटान लगाइरहेको छ कि देश र जनताका पक्षमा काम गरिन्छ र गरिँदैछ। वास्तवमा भइरहेको छ के, अनि देशका राजनीतिक दलहरू बेलाबखत जुन गार्र मुर्र गरिरहेका छन् यसको पछाडिको कारण के हो? त्यो सैद्धान्तिक विचलन या पदीय लोलुपता र पदीय व्यवस्थापन त्यो मिल्न नसक्दाको परिणति। हामी आजको कार्यक्रममा विशेष गरी देश किन बनेन र के गर्नुपर्छ अनि अहिले राजनीतिक दलहरू बीचको यो गार्र मुर्रको कारण के हो, यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ उत्तम सञ्जेल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? देशभन्दा आरामै छु। यहाँसँग मैले केही समय अगाडि एउटा अन्तर्वार्ता गरेको थिएँ, देश किन बनेन भनेर। त्यही प्रश्न आज पनि गरेँ मैले र अरू विषयमा म बिस्तारै प्रवेश गर्छु। देश बनाउने भने चाहिँ अब आएर चाहिँ म के भन्न थालेको छु भन्दा, जसको केही अर्को काम गरिरहेको मान्छे छैन नि, जस्तो राजनीति भनेको समाजसेवा हो होइन, अनि समाजसेवा पेसा होइन। राजनीति भनेको समाजसेवा हो, समाजसेवा पेसा होइन। समाजसेवालाई पेसा बनाएको परिणाम हो। अहिले तपाईँको पेसा के भनेर एउटा फर्म भर्नु पर्यो भने उनीहरू राजनीति लेख्छन्। राजनीति त पेसा होइन। र अर्को एउटा मेरो झिनो आवाज जहिले पनि म राजनीतिक पार्टीको मान्छेहरूलाई भेट्दाखेरि उठाइरहेको आवाज चाहिँ के हो भने, तपाईँ कति वर्ष राजनीति गर्ने? अनि राजनीति गर्नको लागि तपाईँको हैसियत के? हैसियत चाहिँ मैले के भने धनी गरिब भन्न खोजेको होइन। मैले भनेको हैसियत के भने 5 वर्ष तपाईँ राजनीति गर्नुभयो, राजनीति छोडेको भोलिपल्ट तपाईँ के गर्ने? पढाउन जानुहुन्छ? कृषि गर्नुहुन्छ? मोटर मेकानिक हो तपाईँ? तपाईँले राजनीति छोडेपछि गर्ने कामको टुङ्गो नलागेको मान्छेहरूले राजनीति गर्नु हुँदैन। त्यसको के परिणाम हो त भन्दा, त्यही चिजमा त्यसैमा भन बनाइरहेको त्यो बाहेक अर्को कामै छैन। अहिले मैले अस्ति बिचमा एउटा न्युज सुनेको थिएँ, राजनीति भनेको समाजसेवा हो, त्यो एउटा सिस्टम हो र त्यो सिस्टमको प्रमुख भएर बस्ने एउटा समयसम्म हो, त्यसपछि फर्दर काम गर्नको लागि जान सक्छ मान्छे। बेलायतको प्रधानमन्त्री मेरो तलब कम भयो भनेर जागिर छोड्ने तयारीमा छ। बरु म बाहिर बसेर, उनी कोलमिस्ट रहेछन्, न्युज पेपरमा कोलम लेख्दा रहेछन्, उनले त्यो कोलम लेख्दाखेरि त्यति धेरै पैसा कमाउँथे जति प्रधानमन्त्री हुँदाखेरि पैसा कमाएनन्। त्यस कारण मेरो परिवार पाल्ने गाह्रो भयो, म त छोड्छु होला भन्छ। जापानको प्रधानमन्त्रीले स्वास्थ्यको कारणले छोडिदियो। अहिले मैले सुन्नमा आइरहेछ र पुटिनले पनि छोड्दै हुनुहुन्छ। किन भन्दा उहाँलाई पार्किन्सन भन्ने रोग लाग्यो भने। अब त्यो बेलायतको प्रधानमन्त्रीले किन त्यत्रो उच्च ओहदाको पोस्टलाई पनि एउटा कम्प्युटर अपरेटर जस्तो मात्रै महसुस गर्यो त भन्दाखेरि उसको अर्को काम छ के छोड्यो भने। अनि हामी कहाँ चाहिँ तपाईँको काम के भन्नु? राजनीति।
अर्को काम के भन्नु भने राजनीति होइन, अरू के गर्नुहुन्छ भने राजनीति। र ऊ त्यति बेलासम्म राजनीति गर्छ। अनि यो राजनीति भनेको फेरि तपाईँको यो चाहिँ एउटा यस्तो गेम पनि हो, यो ग्ल्यामर पनि हो क्या एउटा। राजनीति जहिले टेलिभिजनमा देखिने, पत्र पत्रिकामा आइरहने, सबैले नेताजी मन्त्रीजी भन्ने, राम्रो राम्रो ठाउँमा उद्घाटन गर्न लाने। त यो एउटा जुन फेमको लोभ एउटा, अनि दोस्रो लोभ यिनीहरूको चाहिँ के हो त भन्दा अर्को गर्ने कुरो छैन कि। अर्को गर्ने कुरो भए तुरुन्तै छोड्दैन हेर्छ। तपाईँले अर्थ सचिव एकजना रामेश्वर खनालको नाम सुन्नुभएको थियो। उहाँले सायद कम्प्रोमाइज गर्नुभएको भए अर्थ सचिव जस्तो पोस्टबाट छोडेर हिँड्नु पर्दैन थियो। उहाँले किन छोड्नुभयो भनेर भन्दाखेरि फर इक्जाम्पल उहाँले पढाएर खान सक्नु हुँदो रहेछ कि। जहिले पनि हाम्रो कहिलेकाहीँ कुराकानीमा उहाँ के भन्नुहुन्छ भने म फलानु ठाउँ पढाउँदैछु, एकछिनपछि फोन गर्छु है भने। हो, त्यसरी आत्मविश्वास भएका राजनीतिक गर्ने मान्छे भइदिएको भए देश किन बनेन भन्ने प्रश्न गर्नु पर्थ्यो। किनभने तपाईँले मेरो मूल्याङ्कन त्यति बेला गर्नुहुन्छ जति बेला तपाईँ पनि काम गर्नुहुन्छ। त्यस कारण के त भन्दा एसएलसीमा 8वटा सब्जेक्ट पढाइन्छ नि, त्यसमा तपाईँले एउटा मात्रै सब्जेक्ट फेल गर्नुभयो भने पनि तपाईँ फेल हुनुहुन्छ नि। 8वटा सब्जेक्ट पास गर्नुपर्छ नि। हो, राजनीतिज्ञ भनेको त्यो हो। अब यहाँ त विकल्प नभएका राजनीतिज्ञहरू भए कि। यी मान्छेहरूको दोष हो कि यो सिस्टमकै दोष हो? मान्छेहरूको दोष हो। सिस्टम त हुन त मान्छेले बनाउने हो नि त फेरि, होइन? मान्छेको दोष हो नि। जस्तो तपाईँको आफूलाई बोध नहुनु हो क्या। म सानोमा चाहिँ तपाईँको छिमेकीको साग चोर्थेँ, काँक्रो चोर्थेँ। अनि म ठुलो भएँ। पहिला सानोमा चाहिँ तरिका नपुगेर चोर्या कारणले मैले पनिसमेन्ट पनि पाएको थिएँ। अब अलिक ठुलो भएपछि बुद्धि लगाएर चोर्न थालेँ क्या। अनि त्यसपछि म त झट्टै लाएर कृषि मन्त्री भएछु कि। मेरो त्यो नेचरै फेरिएन। मैले रियलाइज नै के गरिनँ भने ओहो म त कृषि मन्त्री पो हो त, देशको कृषि मन्त्री हो, म देशको शिक्षा मन्त्री हो, देशको यो चाहिँ गृहमन्त्री हो भनेर उसले सोचेन क्या। उसको त्यो स्कुलिङ जो छ नि, त्यो स्कुलिङ पनि यिनीहरूसँगै आएर नै समस्या क्रिएट भएको हो। अब ती मान्छे जो मान्छेका विषयमा कुरा गरिरहेका छौँ ती मान्छेबाट त हुँदैन भन्ने निचोड यहाँको पनि होला। ताकि अब कस्ता मान्छे आउनुपर्छ, हुनुपर्छ राजनीतिमा, र तिनीहरूले कस्तो सिस्टम बनाउनुपर्छ? राजनीतिमा अहिले बनाइएको सिस्टम ठिक छ। सिस्टम नराम्रो छैन। सिस्टम चाहिँ ठिक छ। सिस्टमसित मेरो त्यस्तो विरोध छैन। मेरो विरोध चाहिँ कहाँनिर हो भने सिस्टमलाई अपरेट गर्ने मान्छेहरूसित मात्रै हो। फर इक्जाम्पल कानुन भनिन्छ नि, भनिन्छ कानुन सबैको लागि बराबर हो। त्योभन्दा झुटो कुरै छैन संसारमा। हामीहरूको जस्तो देशमा कानुन सबैको लागि बराबर छ भन्न चाहिँ, तर त्यो एकदमै झुट कुरा हो। किनभनेदेखि कानुन किनबेच हुन्छ। होइन भने यो देशको ज्वलन्त उदाहरण हामीले सयौँचोटि देखिसकेका छौँ। त्यस कारणले म के भन्छु त भन्दा अबको राजनीति जसले गर्छ नि त्यसले केही काम पहिला गरेको होस्। पहिला उसले आफ्नो एउटा ठुलो ब्याकग्राउन्ड चाहिँ कर्म गरिसकेको होस्, ताकि ऊ मञ्चमा उभिएर बोल्दाखेरि बनावटी कुरा गर्नै नपरोस्। उसले कुनै बातको विषयमा ठुल्ठुला भाषण दिनु नपरोस्। ऊ आफै एउटा बात हो, उसको कर्म नै। एक्ज्याक्टली। मैले 20 वर्ष झ्यालखान बसेको होइन। झ्यालखान पनि किन बसेको होइन भन्दा मान्छे मारेर। 20 वर्ष अगाडिको कानुन र अहिलेको कानुनमा के फरक छ र? मान्छे मारेपछि झ्यालखान बस्नुपर्छ। त्यसलाई जेसुकै रङ दिएर त्यसलाई चाहिँ बचाउन खोजियोस्, तर मार्या त मान्छे हो नि। त्यस कारणले तपाईँको आफ्नो एउटा व्यक्तित्व जस्तो हाम्रो देशमा पनि राम्रा मान्छेहरू छन् नि। सन्दुक रोहित उभियो भने उहाँले के भन्छ? उहाँले आफ्नो आँखाको बारेमा कुरा गर्छन्। यस्तो गरेँ मैले, आँखाको काम गरेँ। अनुराधा कोइराला उभिन् भने उनले आफ्नो माइती नेपालको बारेमा कुरा गर्छिन्। त्यसपछि आएर तपाईँको एकजना प्रेम सञ्जेल छन्, उनी नडराइकन बोल्छन्। मैले उनलाई एक दिन कराएँ, दाइ के भनिरहेको यस्तो यसरी नकराउनुहोस् भन्दा
उत्तम बाबु सरकारी कार्यालयमा धेरै राम्रा कर्मचारीहरू छन्, उनीहरू बोल्न चाहँदैनन्, म सहन नसकेर बोल्छु, त्यति मात्रै हो। यो देश चाहिँ राम्रै मान्छेले चल्या हो भन्नुहुन्छ कि। त्यसरी तपाईँको आफू इमान्दार हुनु पर्यो कि, आफू नै आफू एउटा व्यक्तित्व हो भन्नु पर्यो। जस्तो अब तपाईँले कल्पना गर्नुहोस्, अख्तियार मल्ल र प्रेम सञ्जेललाई हालिदियो भने के होला त? मिल्ला कुरा? सबैलाई समाइदिन्छ उसले, गल्ती गर्ने जति सबैलाई भ्याइदिन्छन् उसले। किन भन्दा उनले त्यही स्कुलिङबाट आएको हो क्या। म नचाहिने काम गर्दिनँ, मैले सरकारको तलब, जस्तो कुलमानजीको बारेमा हामी एकदमै उहाँको जति प्रशंसा गरिन सकिँदैन। म त 79 उहाँले गल्ती गर्दा नि एक काफी छ मेरो लागि, उनले अँध्यारोबाट उज्यालोतिर लिएर गए। तर त्यसमा त्यत्रो धेरै खुसी हुनुपर्ने कारण छैन। किन छैन भने त्यो कुर्सीमा बसेर महिनाको सरकारको तलब लिइसकेपछि, सरकारको सुविधा लिइसकेपछि, ट्याक्स जो जनताले तिरेका हुम्ला जुम्ला कालीकोट मुगुमा 100-500 का नोट नदेख्ने मान्छेहरू छन्, त्यस्ता मान्छेले तिरेको ट्याक्स ल्यायो नि, त्यो रियलाइज भएर उहाँले काम गर्नुभएको हो। त्यस कारणले म के भन्न इच्छा राख्छु त भन्दाखेरि, जुन मान्छेलाई जुन पोस्टमा राखिन्छ नि, त्यसले म अब फलानु रहेन, म यो पोस्टको मान्छे भएँ, अब मेरो लागि मैले कुनै खालको पारिस्थितिक गर्नु हुँदैन भनेर जसले रियलाइज गर्छ, त्यसले त काम गरिहाल्छ। तपाईँले केही मान्छेहरूको नाम लिनुभयो नि, ती मान्छेहरू राजनीतिमा हुने हो भनेदेखि चाहिँ ठिक हुन्थ्यो होला त? राजनीति त्यो अपेक्षा गर्न सकिन्छ? यो अलि एकदम अप्ठ्यारो खालको राम्रो प्रश्न छ के, अप्ठ्यारो खालको तर राम्रो प्रश्न छ के। यी मान्छेहरूले चाहिँ एउटा काम जाने हुन्छ। यो जसलेको नाम मैले लिएँ होइन, मदन कृष्ण हरिवंश पनि हुनुहुन्छ। यी असल मान्छेहरूको ले एउटा काम चाहिँ जाने हुन्छ, तर राजनीति भने चाहिँ सबै काम गर्न जान्नुपर्छ। मैले ठ्याक्कै यो किन पनि सोधेँ भने तपाईँले अघि रामेश्वर खनालको नाम लिनुभएको थियो। रामेश्वर खनाल एकपल्ट राजनीतिमा म होमिएँ भनेर पनि लाग्नुभयो र अन्तिममा उहाँले के भनेर छोड्नुभयो भने यो मेरो क्षमताको विषय होइन रहेछ भनेर छोड्नुभयो कि। त्यसै गरी अहिले जसको नाम लियो नि, त्यो उहाँको बडाप्पन हो। किनभने त्यहाँ एउटा यस्तो विसङ्गतिको ठुलो चट्टान छ नि, त्यो जहाँ जुन पार्टीभित्र उहाँ छिर्नुभयो, उहाँको त्यहाँ मूल्याङ्कनै हुँदैन नि। उहाँको मूल्याङ्कन हुने ठाउँमा उहाँ छिरे होइन नि। तपाईँको उहाँलाई बुझ्ने मान्छेले पो रामेश्वर खनाल गजब हुनुहुन्छ भनेर उहाँको हेर्नुहोस्, उहाँको डिप्लोमेसी हेर्नुहोस् त। जागिर छोड्दा पनि मलाई बन्द लाएर छोडी भन्नुभयो, उहाँको प्रेसर भन्नु भएन। र त्यहाँ छिर्दै केही गर्न सकिन्छ कि भनेर लाग्नु भएको, त्यहाँ पनि उहाँलाई कसैले माइलेज नदिएपछि उहाँ के गर्नुभयो त? फर्किनुभयो, यो मेरो काम होइन भनेर। विद्रोह गर्ने तरिका त हो नि, बन्दुकै लिएर मान्छेलाई तर्साएर मान्छेलाई फसाएरै जानुपर्छ र हो। यी आदि इत्यादि नाम गरेका मान्छे अहिले तपाईँलाई मैले जाउँ भने तिनले गलत काम चाहिँ गर्दैनन्, तिनले लिएको सेक्टर चाहिँ बलियो बनाउँछन्। तर यहाँले भने जस्तो त्यो एउटा हो होइन, सँगसँगै जो राजनीति त त्यो जस्तो यहाँले शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ, शिक्षामा मात्रै गरेर त भएन देश बनाउनका लागि होइन। तपाईँलाई म नेपालमा चाहिँ यो राजनीतिक फटाहरूले झुट बोल्दा बोल्दा नेपालीहरू चाहिँ मिराकलको आशा गर्ने भइसक्यो कि। अब तपाईँले मिठो कुरा बोल्नु भनेको उनीहरूको लागि विष भयो। अब कारण के त भन्दा यो 30 वर्ष मिठै कुरा मात्रै सुनेर डुबियो कि। अब उनीहरू के एक्सपेक्ट गरिरहेका छन् त भन्दाखेरि काम गरिदियोस् कसैले भन्ने आशा राखिरहेका छन्। अनि काम कसले गर्छ त भन्दा काम गरिरहेको मान्छेले गर्छ। काम जसले गरिरहेको थियो लगातार 20 वर्षदेखि 15 वर्षदेखि त्यसले चाहिँ काम गर्छ। अब राजनीति भनेको चाहिँ कस्तो हो त भन्दा एउटा इमान्दार, एउटा डेरिङ लिन सक्ने, एउटा मेची महाकाली तराई पहाड हिमालकोलाई आफ्नो सम्झिने, त्यहाँ न जात क्षेत्र लिङ्ग गोत्र यस्तो केही थाहा हुँदैन, हामी सबैको पासपोर्ट एउटै हो, हामी सबैको नागरिकता एउटै हो भनेर आँट गर्न सक्ने मान्छेले मात्रै राजनीति गर्न सक्छ। शिक्षा एउटा भाग भयो, शिक्षा नीति एउटा भाग भयो, अर्थनीति एउटा भाग भयो, कृषि नीति एउटा भाग भयो, तर राजनीतिले सबै भागलाई समाउँछ। तपाईलाई गर्न मन भयो भने संसार यस्तो रहेछ कि ठाउँको एक्सपर्टिजहरू तपाईँले हायर गरेर ल्याउन सक्नुहुँदो रहेछ। उनीहरूले सल्लाह तपाईँलाई त्यति दिँदो रहेछन्। त अहिले हामी कहाँ भएकाहरूको चाहिँ के छ भन्दा यी मेरो विचारमा यी अभागी मान्छेहरू हुन्। अभागी मान्छे यस कारणले भन्छु म कि यत्रो
अवसर पाएर पनि केही गर्न गरेनन् के। यी जो मान्छेहरू छन् यति बेला राजनीतिमा रहेका, जो ठुला राजनीतिक दलहरूमै भएका अध्यक्ष भनौँ, सभापति भनौँ, जो भनौँ, चाहे प्रचण्ड, चाहे शेरबहादुर देउबा, केपी ओली, माधव नेपाल लगायतका जो छन्, यिनीहरूलाई पनि गरौँ भन्ने त थियो होला नि, होइन? कि त्यो हुँदै नभएर, त्यो मनमै त्यो नभएर यिनीहरूलाई चाहिँ देशको माया नै छैन होला त, कि के होला? अब जुन कुराको जिम्मेदारी लिएर त्यो काम नगरेपछि त्यसलाई माया गर्ने भनेर त कसरी भन्न सकिन्छ र? छैन होला। छैन नै हो, अब छैन नै भन्नुपर्छ, किनभने सिनकै पनि भाँचेनन् नि। देशको अप्ठ्यारो हो, यस्तो अप्ठ्यारोमा हामी बाँचेका छौँ। विदेश जानुपर्छ, त्यो विदेश जाने ठाउँभन्दा छिर्ने ढोकामा गरेको व्यवहार, त्यो मात्र तपाईँको देशको, जस्तो हाम्रो यहाँ जस्तो निर्मलाको भयो होइन, वाइट बडी खायो, अरू के जो न्युजमा आयो नि, यहाँ हामीलाई उहाँहरूले ठिक पार्न त सक्नुहुँदो रहेछ। उहाँका मान्छेहरू लगाएर चोप गराउँछस्, ठिक पारिदिउँ तँलाई भनेर हामीले ठिक पार्न सक्नुहुँदो रहेछ। तर अन्तर्राष्ट्रिय जगतमा चाहिँ त्यसको ठुलो मूल्याङ्कन भएको हुँदो रहेछ। फर इक्जाम्पल, अहिले चीन र भारतको युद्ध हुन लाग्यो भनेर कराइरहेका छन् नि मान्छेहरू। वास्तविकता चाहिँ के हो त भन्दाखेरि, यो कोभिडको मौका छोपेर भारतको प्रधानमन्त्रीले के गर्न खोज्या त भन्दाखेरि, चाइनामा इन्भेस्ट गरिएका इन्भेस्टरहरू सबै इन्डियामा ल्याउन खोजे। चाइनामा जति विदेशीहरूले इन्भेस्ट गरेका छन् त्यो इन्भेस्टरहरू सबै यता ल्याउन खोजे इन्डियामा, र उहाँले ठुलो लबिङ पनि गरेको हो, एडभोकेसी पनि गरेको हो, तर पनि कोही आइदिएन। एउटा जापानको सायद आयो होला, उसलाई रेल बनाउनु छ, बाँकी त्यहाँ कुनै कम्पनीजहरू आएन। किनभने एउटा इन्भेस्टरले तपाईँको आफ्नो जुन लगानी गर्छ, लगानी गरेपछि सुरक्षा चाहन्छ नि। चीनले त्यस्तो कुरा चाहिँ पुरा गरिदिन्छ। जस्तो अब इन्डियामा आएपछि समस्या के छ त भन्दा, हरेक राजनीतिक दलसित समन्वय गर्नुपर्छ, अनि हरेक ब्युरोक्रेसीसित समन्वय गर्नुपर्छ, अनि त्यहाँ फेरि तपाईँको युनियन बन्छ, अनि ती नेताले जिन्दाबाद मुर्दाबाद गर्छन्, कम्पनी चाहिँ तपाईँको बन्द गराइदिन्छ। अनि एउटा इन्भेस्टरले इन्भेस्ट गरेर आफ्नो सामान पैसाको हिसाब गर्ने कि ती मान्छेसित भिडिरहने, र त्यसको भन्दा पनि अर्को एउटा पनि नरेन्द्र मोदीलाई ठुलो पश्चाताप भएको छ कि भूकम्प गएको बेलामा नेपाल जस्तो एउटा सानो देशमा उनले ब्लकेट गरिदिए, नाकाबन्दी लगाइदिए। त त्यो नाकाबन्दीमा उनले औषधिसम्म पनि पठाइदिएनन्, जसको मूल्याङ्कन उनीहरूलाई चाहिँ रमाइलो भयो होला, तर संसारले के मूल्याङ्कन गर्यो भने यिनी यति कठोर मान्छे छन् कि हाम्रो इन्भेस्टमेन्ट त जसरी पनि डुब्छ त्यहाँनिर। र चाइनाले अहिले किन त्यो त्यहाँनिर बोर्डरमा लडाइँ गरिरहेको छ त भन्दाखेरि, यो इन्डियामा तिमीहरू सबैजना इन्भेस्ट गर्न आयो भने म यसलाई ठोकिदिन्छु भने, तिमीहरू जसो गरे पनि सेक्योर हुँदैनौ भन्ने तर्साएको मात्रै हो त। अब बरु केही इन्भेस्टरहरू चाहिँ चाइनाबाट रिसाएकाहरू भियतनाममा सरेका छन्। हामी भियतनाममा स्कुल राख्दैछु, म त्यहाँ देख्छु, त्यो सेकेन्ड चाइना जस्तो लाग्छ। भने मतलब त्यहाँ तपाईँले एकचोटि सरकारसित पर्मिसन लिनुभयो, तपाईँले वर्षैपछि ट्याक्स तिर्ने हो, स्किल लेबरहरू उसले उपलब्ध गराइदिन्छ। म एकैछिन यो विषयमा अर्को कुनै अङ्कमा विस्तृतमा कुराकानी गरौँला, विदेशमा के छ, यहाँ के छ र के हुनुपर्छ भन्ने विषयमा। अब जस्तो तपाईँले अघि भन्नुभयो कि सिस्टम चाहिँ ठिक छ, मान्छे चाहिँ होइन, मैले त्यो कुरा जोड्दै थिएँ तपाईँलाई। त त्यो जुन चाइनाकोले जुन गरिरहेको छ र इन्डियाको प्रधानमन्त्रीलाई अहिले रियलाइज भएको छ नि, हो हाम्रा यी हाम्रा जुन अहिले राजनीति गरिरहेका मान्छेहरूलाई जबसम्म त्यसरी रियलाइज हुँदैन, हामी उच्च ओहदामा बसेका मान्छेहरूले नचाहिने काम गर्दा यहाँ त हामीले आफ्नो जनताहरूलाई ठिक पारौँला, तर त्यसको मूल्याङ्कन त विदेशमा हुन्छ, हामीले नचाहिने काम गर्नु हुँदैन, इन्टरनेसनल्ली इन्सल्ट हुने कामहरू गर्नु हुँदैन भनेर जबसम्म यिनलाई रियलाइज हुँदैन तबसम्म राजनीति सुध्रिँदैन। सिस्टम ठिक छ तर मान्छे ठिक भएनन्, होइन? यहाँले जो भन्नुभयो यो एउटा काल्पनिक एक खालको जिज्ञासा प्रश्न पनि हो, ताकि यति बेला तपाईँ केपी शर्मा ओली बसेको त्यो कुर्सीमा तपाईँ हुनुहुन्थ्यो भनेदेखि केही गर्न सक्नुहुन्थ्यो तपाईँ? मैले हरेकचोटि भन्ने गरेको छु, म चाहिँ साना साना कुराहरू गर्थेँ कि
मैले भने एकदम एकैछिन जस्तो वरिपरि प्रचण्ड, माधव कुमार नेपाल, अलि उता शेरबहादुर देउवा होइन लगायतका जुन ढङ्गले बसिरहनु भएको छ, जुन ढङ्गले हुनुहुन्छ र जे छ यहाँको कर्मचारी तन्त्र जे भनिन्छ नि, यो पनि यही अवस्थामा छ। र त्यो ठाउँमा चाहिँ ठ्याक्क केपी शर्मा ओलीको ठाउँमा चाहिँ तपाईँ हुनुहुन्थ्यो त्यो कुर्सीमा भनेदेखि गर्न सकिन्थ्यो। क्वेसन हाइपोथेटिकल्ली भयो भने म तपाईँलाई के भन्छु त भन्दा, म भइदिएको भए त्यो मान्छेहरू हुँदैन थियो वरिपरि, कोही पनि आउनै सक्दैन नि। तपाईँको जसरी सूर्य उदाउँदाखेरि अँध्यारो भएको छ नि, त्यसरी एउटा काम गर्नेको वरिपरि त काम नगर्ने मान्छेहरू आउनै सक्दैन नि। तपाईँ पोजिटिभ हुनुहुन्छ, तपाईँ सकारात्मक सोच्नुहुन्छ र सबभन्दा ठुलो कुरो सत्य बोल्नुहुन्छ भनेपछि असत्यहरू त तपाईँको वरिपरि आउनै सक्दैन नि। त्यहाँ रोहितकोमा जानु हुँदैन है, उहाँ कहाँ गयो कि उसले हुँदो भन्ने कुरा हुँदैन भनिदिन्छ। उहाँ कहाँ जानुभन्दा अगाडि प्रिपेयर भएर जानुपर्ने हो। उहाँ सत्य बोल्छ, हामी पनि सत्य बोल्नुपर्छ, नत्र काम हुँदैन भन्ने। त्यो त तपाईँमा भर पर्ने कुरा हो, कसैलाई दोष लाउनु जरुरी हुँदैन। त्यसमै फलानुले गर्दा म बिग्रिया होइन, फलानुले मलाई बिगार्नु पनि सक्दैन, फलानुले मलाई सुधार्नु पनि सक्दैन, तर सँगै हिँडेको कारणले लान्छना चाहिँ लाग्न सक्छ, तर म बिग्रिन सक्दिनँ। फर इक्जाम्पल तपाईँ रक्सी खानुहुन्छ हुँदैन मलाई थाहा छैन, म त रक्सी खान्न, तर म कहिले रक्सी खाने मान्छेहरूकोमा जान्छु, सँगै साथीहरूसित जान्छु, कसैले देखेर उत्तम सञ्जेल पनि भट्टीमा पस्न थालेछ भन्न सक्छन्, तर नजिक आएपछि म रक्सी खाएको हुन्न। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण कुरो आफै नै हो। आफू राम्रो भए राम्रै मान्छे आउने हो। त्यही गीत छ नि दुर्गाराल दाइको, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा। तपाईँ नै महत्त्वपूर्ण कुरा हो। तपाईँले राम्रोसित काम गर्नु भएपछि नराम्रो मान्छेहरू आउनै सक्दैनन्। तपाईँ इमान्दार भएपछि बेइमान मान्छेहरू आउनै सक्दैनन्। तपाईँ काम गर्न लागिसकेपछि ठगेर खानेहरू आउनै सक्दैनन्। ल यहाँले भने जस्तो आउन सक्दैनन् होइन, थिएनन् वरिपरि। तपाईँले भने जस्तो तिर त्यस्ता मान्छे भनेदेखि त काम गर्न सहज हुन्थ्यो होला। मानिलिउँ आए भए तपाईँ पुग्नु भयो र तिर त्यस्ता वरिपरि मान्छेहरू छन्, के गर्नुहुन्थ्यो? अहिले जसरी ओलीले गरेनन् भनेर भनिँदैछ नि, ताकि ओलीका पनि थुप्रै दुःख सकस परिबन्धहरू त छन् नि त होइन, त्यसलाई कसरी चुडालिन्थ्यो त्यो त आफैले क्रिएट गरेको सकस हो नि। जस्तो जब उहाँ प्रधानमन्त्री हुनुभयो नि, प्रधानमन्त्री भएकै दिन उहाँले चाहिँ 10,000 मेगावाट हाइड्रो पावर बनाउने र त्यो सबै नेपाली जनताको पैसाले बनाउने भनेर राष्ट्र ब्याङ्क मार्फत पैसा उठाउन थाल्नु भएन नि। काठमाडौँबाट पोखरा पुग्नको लागि 200 किलोमिटर छ, त्यसलाई 100 किलोमिटरमा झार्ने, त्यो पैसा पनि जनताबाट हामी चाहिँ कलेक्सन गर्ने र उठेको पैसाले भोलि बाटोको दस्तुरबाट जनतालाई त्यसको ट्याक्स फिर्ता गरिदिने, अथवा त्यसको चाहिँ तपाईँको चाहिँ जति पर्सेन्टेज हुन्छ त्यो जनतालाई फिर्ता गरिदिने। त्यस्तो त उहाँले भन्नु भएन नि। एयरपोर्ट हाम्रो जम्मा एउटा छ, एउटा जहाज बिग्रियो भने दिनभरि फ्लाइट क्यान्सल हुन्छ। उतापट्टि गोठाटार उतापट्टि साइडमा खाली छ नि, त्यहाँ अर्को लेन हाल्ने भनेर उहाँले भन्नु भएन नि। एउटा बुद्धहरूले एक वर्षमा 1 महिनामा 50 लाख कमाउँछ 12वटा जहाजले भने हामी 50वटा जहाज ल्याएर 50 पञ्चे कमाउने भनेर उहाँले कहिले भन्नु भएन नि। सार्क राष्ट्रभरि हाम्रो इन्टरनेसनल फ्लाइ गर्ने भनेर कहिले भन्नु भएन नि। कृषकहरूलाई असारमा चाहिँ मल चाहिन्छ, वैशाखमै मल ल्याएर कहिले राख्नु भएन नि। केही गर्नु नै भएको छैन नि, केही गर्नु पर्यो नि सर। त्यो भएर उहाँका वरिपरिका मान्छेले दिएनन्, नेताले दिएनन्, फलाना ढिस्काना भनेर भन्नुको कुनै अर्थ छैन। म आई मे बी रङ है, म चाहिँ के ठान्दछु त भन्दा म नै सबभन्दा खराब हो जस्तो लाग्छ मलाई। मैले राम्रो काम थालिसकेपछि त तपाईँको मेरो पछाडि त हजारौँ मान्छे पो आइपुग्छन् त। प्रधानमन्त्री ओलीले तिर त्यस्ता भिजनहरूका साथ कदम अगाडि बढाउनु भएको भए रोक्ने कोही पनि सबै पाखा लाग्थे। कसैले रोक्दैन, सबै पाखा लाग्थे, जनताले साथ दिन्थे, सबै पाखा लाग्थे। अब उहाँको अहिले कम्प्लेन छ नि जहिले पनि, मिडियाले मलाई राम्रो लेखेन, सबैभन्दा ठुलो सब हेपे मलाई भन्छन् नि, सबै मिडिया उहाँकै पछाडि हो। ठक्क प्रधानमन्त्री आज हिजो उहाँ जानुभयो होइन, गेमाथाङ सङ्खुवा सभा जानुभयो। प्रधानमन्त्री कहिले डोटीमा पुग्नु भएको छ, कहिले सिरा सप्तरीमा के सब्जी उत्पादन भइरहेछ पुग्नु भएको छ। त्यहाँ तराईका सारा कृषकहरूलाई बोलाएर तपाईँको उखुको पैसा के हो त्यो म दिलाउँछु, लाउनुहोस् भनेर त्यो कहिले वार्ता गराइदिनु भएन। हिजो पनि उखु किसानको रुवावासी अब फेरि काठमाडौँ आउँदैछन् उनीहरू काठमाडौँ घेर्नलाई। मिनिमम कुराहरू के त्यो कामहरू भइरहेछन्। अब तपाईँ नडराउनुहोस्, तपाईँको काउली यहाँ काट्नुभयो दुबईमा आइपुग्छ तपाईँको तरकारी, त्यो गरेको छैन नि।
कृषकहरूलाई कहिले केही सेवा गरिएको छैन नि, कृषकहरूलाई कहीँ ढुक्क पारिएको होइन। तपाईँसित जनमत किन आउने भने? तपाईँको नजरमा ओलीले के चाहिँ गर्नुभयो यो पछिल्लो पटक प्रधानमन्त्री बने यता, ताकि राम्रा राम्रा काम यो चाहिँ गर्नुभयो है, वा यस यो गरेकोमा चाहिँ मलाई पनि क्या मजा लागिरहेछ, ताली नै पिट्याछु भन्ने खालको होइन। हामी त अब सानसाना कुराहरूको आशा गर्ने मान्छे भएको हुनाले म त पर्सनली सानसानो त्यही मालपोत कार्यालयमा मेरो बाउको नामको जग्गा मैले आफ्नो नाममा सार्न जाँदा मलाई नाङ्गै नपारिदियोस् भनेर खोजे हो मैले। वीर अस्पतालमा म हनी ज्वरो आएर जाँदाखेरि डाक्टरले तपाईँ बिराम भयो आउनुहोस् भनेर जाँच दियोस् भन्ने खोजे हो। बाटोमा हिँड्दाखेरि यसरी मुख थोपेर नहिँडेर त्यहाँ चाहिँ पिच होस् र धुलोले मलाई चाहिँ 3 दिन 4 दिनसम्म रुगा लागोस् भनेर नखोजे हो। मैले यति पढेँ नि, मैले यति पढेँ, अब यति पास गर्न साथ मैले यो जागिर पाउँछु भनेर आश गर्न पाएको भए मैले खोजे यति मात्रै हो। र मेरो देशको युवाहरू जति छन्, मेरो साथीहरू जति छन्, युवाहरूलाई बटुल्नु भएन उहाँले। म त देशभरिको युवाहरूलाई टुडी खेलमा बोलाएर अब के चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले भनेर उहाँहरूलाई जहाजमा काम लगाउने हो कि ब्याङ्कमा काम लगाउने हो कि यस्तो त्यो युवाहरूलाई परिचालन गर्नु पर्थ्यो नि। सबभन्दा ठुलो शक्ति भनेको देशको युवा हो, सबभन्दा ठुलो शक्ति भनेको कृषक हो। यही दुईटालाई मात्रै पनि काम गरिदिएको भए उहाँ हाई हाई हुनुहुन्थ्यो। तपाईँ त एकजना आज यसरी स्केप गरेर भाग्नु पर्छ। तपाईँ त एकजना शिक्षा क्षेत्रमा लागिरहेको एकजना व्यक्ति होइन। ओलीको यो कार्यकाललाई एउटा परीक्षाका रूपमा हेर्दा मान्दाखेरि कति मार्क्स दिनुहुन्छ यो परीक्षा हो भने? म तपाईँको अहिले भर्खरै म आज बिहान न्युज पेपर पढ्दै थिएँ, उहाँ आउनासाथ यो एजुकेसन भन्ने ध्वस्त भयो, अल पास। त्यसको परिणाम के भयो भन्दा हिजो त्रिभुवन विश्वविद्यालयले तपाईँको व्यवस्थापन म्यानेजमेन्ट पढाउने टिचरमा आएको 498 जनाले समथिङ चाहिँ तपाईँको एक्जाम दिएको 4 जना पास भए। कति फ्याकल्टीमा त तपाईँको 0 1 जना पनि पास भएको छैन। हेर्नुहोस् परिणाम कस्तो भयो, डरलाग्दो। अब ती घुस्छन् ती मान्छेहरू, किनभने ती पार्टीका मान्छे हुन्। अब भन्नुहोस् त्यसले पढाएर देशको शिक्षा के होला त? मेरो भनाइ के हो त भन्दाखेरि कुनै पनि जनताको चाहनाको कामहरू भएको छैनन्, भएकै छैन। ओलीको उत्तर पुस्तिकाको परीक्षण गर्नुपर्दा कति मार्क्स आउँथ्यो? मैले तपाईँ शिक्षक एकजना शिक्षा क्षेत्रमा लागेको व्यक्ति पनि भएका कारणले अब यो पास हुनुहुन्थ्यो? पास मार्क्स दिन सकिन्थ्यो? पास हुनुहुन्न, म पास भन्दिनँ यस्तोलाई। पास मार्क्स दिन सकिन्छ। मिनिमम कामहरू पनि भएको छैन एकदमै। अब अस्ति त्यो कुलमानजीको बाहिरगाउँमा पनि त्यो राम्रो छैन, त्यो मन परिरहेको छैन मान्छेहरूलाई होइन। उहाँले राम्रा मान्छेहरूलाई बटुल्नु भएन। उहाँ यदि देशको चाहिँ एकदमै माया गर्ने र देशलाई मन पराउने र देशको लागि नै उहाँको तन मन धन भइदिएको भएदेखि उहाँले समाजमा सानसाना काम गरिरहेका मान्छे बटुल्नुहुन्थ्यो। उहाँ खोटाङमा गएर मदन राई बोलाउनुहुन्थ्यो, ए मदन राई तिमीले सानो एउटा स्कुल बनाइरहेका रहेछौ जसमा यस्तो खालको एग्रिकल्चर सिकाइरहेका रहेछौ, त्यसलाई अलिक इन्लार्ज गर्न सकिँदैन? ए महावीर बसिरहेका रहेछौ भाइ, के गर्न सक्छौ तिमीले? कति तिमी के 1-1 सय चन्दा के उठाइरहेको छौ, छोडिदेऊ। कति पैसा चाहियो तिमीलाई? 5 करोड 10 करोड रुपियाँ लिए। ए उत्तम सञ्जेल के गरिरहनु भएको छ तपाईँ? कतिवटा जिल्लामा? ए कति बजेट तपाईँको? 77 जिल्ला। कति पढाउन सक्नुहुन्छ? 1,50,000 जति पढाउन सकिन्छ। कति बजेट? 2 करोड 5 करोड रुपियाँ लिनुहोस्। राज्यलाई हेर्नुहोस् त सहज गराइदिने मान्छेहरू। मान्छे ढुक्क बिजुलीको कुलमानजीले के तयारी गर्यो त भने अन्डरग्राउन्ड गर्ने भनेर लागिरहेछ नि उनी बिचरा। यो बिजुलीको पोलले सहर खराब पोहोर भयो भनेर होइन र? त कस्तो हुन्छ भने मैले सुरुमा पनि तपाईँलाई भने नि, तपाईँ जे हो तपाईँको रिफ्लेक्सन त्यही देखिन्छ कि। तपाईँ जस्तो तपाईँको चाहिँ हाइट हो, जस्तो तपाईँको उचाइ हो, लम्बाइ हो, छाया त्यत्रै हुने हो कि। हामी यति बेला जुन क्षणमा यहाँसँग कुराकानी गरिरहेको छौँ, यो कुराकानी यही आसपासमा प्रधानमन्त्री केपी शर्मा ओलीले म भएन भने त देश बर्बाद हुन्छ भनेर भन्नुभएको छ। तपाईँले यति बेला है ओलीको कुनै विकल्प देख्नु भएको छ? उहाँले भन्नुभएको चाहिँ मेरो विचारमा हाम्रो अगाडिका सरकारहरू सबै 6 महिना 4 महिना 2 महिना 8 महिनामा चाहिँ छोड्ने लड्ने गिर्ने भयो नि।
अनि उहाँको एउटा चाहिँ के इच्छा होला भन्दा कमसेकम एउटा सरकार 5 वर्षसम्म चलोस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, त्यो एउटा सिस्टम चाहिँ बसोस् भन्ने खालको कारणले त्यसो भन्नुभएको होला। म त त्यसरी बुझ्दछु। बाँकी त उहाँको अब इच्छा हो। बर्बाद होला कि नहोला होइन देश तपाईँलाई लागेको छ यहाँभन्दा त अब के बर्बाद हुने र? होइन उहाँले भन्नुभएको छ नि होइन बर्बाद म भइन भनेदेखि म राजीनामा दिन्न, म भइन भने देश बर्बाद हुन्छ भनेर राजीनामा या के नामा त्यो उहाँहरूको आन्तरिक पार्टीको उहाँहरूको विषय हो होइन। तर बाहिर रहेर यसो निहालिरहँदाखेरि उहाँ हुनु भएन भने थप बर्बाद चाहिँ होला कि नहोला? मलाई लाग्दैन यहाँभन्दा अब के बर्बाद हुने ठाउँ छ र? न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ, न पानी छ, न बिजुली बत्तीको समस्या छ, के न तपाईँको पब्लिक बस छ, के राज्यबाट छ र? यहाँभन्दा अब बर्बाद हुने के? कहिलेकाहीँ मलाई त्यो हाम्रो योग सिकाउनुहुन्छ एउटा हाम्रो श्री रविशङ्करजी, उहाँ चाहिँ तपाईँको आर्ट अफ लिभिङमा हुनुहुन्छ। उहाँका मान्छेहरूसित मेरो कहिलेकाहीँ विवाद हुन्छ कि आर्ट अफ लिभिङ तपाईँले हामीलाई आएर सिकाउनै पर्दैन। हामीभन्दा आर्ट अफ लिभिङ भएको मान्छे छैन यो संसारमा। किनभने 18 घन्टा बत्ती नभए भने हामी मानिरहेका थियौँ। सरकारको धाराको पानी सुन्दरी जलको 25 वर्षदेखि नआएर हामी मानिरहेका छौँ। चढ्न नसक्ने कोचाकोच, यस्तो कोभिडमा पनि बस कोचाकोच गरेर पब्लिक बस चढ्नुपर्छ, त्यो पनि हामीले मानिरहेका छौँ। बाटा हिँड्दा धुवाधुलोले मुख तुन्नुपर्छ, त्यो पनि हामीले मानिरहेका छौँ। राज्यको कुनै पनि सिक्योरिटी छैन, बावजुद हामीले मानेका छौँ। तपाईँ कहाँ हामीलाई आर्ट अफ लिभिङ सिकाउन आएको भनेर देशको हामीभन्दा आर्ट अफ लिभिङको अभ्यास सायदै कसैले गरे होला। यति सानो देश थियो हेर्नुहोस्। ओहो के गर्नु, मलाई त यस्तो डाहा छटपटी भएर आउँछ कि यो युवाहरूको खास त्यत्रो धेरै चाहना हुँदैन। उनीहरूको 4वटा चाहना हुन्छ। 4M भन्छ कि उनीहरूको एजमा एउटा मोटरसाइकल चाहियो, अनि खानको लागि मोमो चाहियो 4M, अनि एकजना मायालु चाहियो, अनि एउटा मोबाइल चाहियो। त्यति 4वटा कुरा पाएका युवाहरूले भने मरी हत्या गरेर काम गर्छ। र त्यो युवाहरूलाई हामीले विश्वासमा लिन सक्नुपर्छ। बाबु तिमीले BBA पास गर्यौ, लाऊ तिम्रो लागि ब्याङ्कको US सेक्टर खुला भयो। तिमीले BBS पास गर्यौ, लाऊ तिमीले चाहिँ अब हाम्रो 5 खालमा यति धेरै तरकारी उत्पादन हुँदो रहेछ, त्यसको मार्केटिङ गर। तिमीले सिरामा हाम्रो चाहिँ यति धेरै धान उत्पादन हुँदो रहेछ, जापानमा यसको मार्केटिङ गर। युवा मान्छेहरूलाई यसरी सदुपयोग गर्नु पर्थ्यो। प्रधानमन्त्रीको मेरो हार्दिक उहाँलाई अनुरोध, किनभने युवाहरूमा धेरै ठुलो करप्सन गर्ने, धेरै ठुलो फ्युचर बनाउने इच्छा हुँदैन। अहिले तत्काल अघिकै मेरो जिज्ञासामा म केन्द्रित भएँ। अहिले तत्काल ओलीको विकल्प देखिन्छ कि देखिँदैन? यो विशुद्ध राजनीतिक जिज्ञासा हो मेरो। म चाहिँ के भन्छु भने अब 5 वर्षको एउटा सिस्टम चाहिँ बसे हुन्थ्यो। अहिले उहाँ नै भए पनि हुन्छ, प्रधानमन्त्री उहाँ नै भएर केही फरक पर्दैन। तर उहाँले अब चाहिँ आफ्ना सल्लाहकार जति छन् नि, त्यो चाहिँ सामाजिक सल्लाहकारहरू राख्नु पर्यो र तिनीहरूकै अर्डरमा चल्नु पर्यो। अनि सामाजिक सल्लाहकार भने अहिले पार्टीका नेता कार्यकर्ता आफूभन्दा जुनियरहरू होइन, समाजमा काम गरेका मान्छे। एक्ज्याक्टली। जस्तो इन्जिनियरिङमा एकदम राम्रो दखल भएकाहरू छन् होइन, डक्टरहरू पनि राम्रा डक्टर साहबहरू छन् जो कामलाई माया गर्छन्, देशलाई माया गर्छन् ती डाक्टर साहबहरू। त्यसपछि शिक्षाको काम गर्ने मान्छेहरू शिक्षा के गर्नु पर्ला भनेर। यति बेला तपाईँ शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ। मानिलिउँ केपी शर्मा ओलीले तपाईँ मेरो अब शैक्षिक सल्लाहकार बस्दिनु पऱ्यो भनेर प्रस्ताव ल्याउनु भने बस्नुहुन्छ? म त दौडेर गएर बस्छु। किनभने मलाई मेरो देशको बालबच्चाहरूको, मलाई त्यो सरकारी स्कुलमा हातमा एउटा यसो किताब यसरी बोकेर एउटा केटी बिचारा मैले देख्छु कतिचोटि। म त 75 जिल्ला घुमेर आउँछु, अनि एउटा महिलो फरक लगाएर अनि एउटा महिलो सर्ट लगाएर त्यो केटी बिचारा स्कुल जान्छ नि, त्यो मलाई यस्तो लाग्छ कि त्यसको जीवन बर्बाद गरिदियो जस्तो लाग्छ। त्यहाँ गएर पढाइ हुँदैन, केही हुँदैन। तपाईँले त्यहाँ दिने सल्लाह चाहिँ के हुन्छ? मानिलिनु दौडेर जानुहुन्छ, दौडेर गइसकेपछि पहिलो सल्लाह नै मेरो के हुन्छ भने शैक्षिक क्षेत्रमा प्रत्येक चाहिँ शिक्षालाई चाहिँ कामसित जोड दिन्थेँ म। प्रत्येक स्कुलको शिक्षा चाहिँ तपाईँको पढोस् बच्चाहरूले। एसएलसीको एकदम राम्रो सिस्टम छ त्योभन्दा फर्दर अरू गर्नै पर्दैन। एसएलसी पास गराउनुपर्छ, किनभने तपाईँको 1 कक्षामा बच्चा ल्याउन असाध्यै गाह्रो। 1 कक्षा टिक्यो भने 5 कक्षासम्म टिक्छ, अनि 5 कक्षाबाट ऊ पढ्यो भनेदेखि
8 कक्षामा पुगेपछि छोडिदिन्छ उनले, उसलाई फेरि टिकाउन गाह्रो हुन्छ। अनि त्यहाँ 8 मा एउटा चाहिँ खुड्किलो राखेको छ भन्दा, ए बाबु यो 8 कक्षा पास गरिस् भने तैँले एसएलसी दिन पाउँछस्, बरु 4 वर्ष पछाडि छोड्दैन एसएलसी दिन पाउँछस्, फेरि 9 पढ्न पाउँछस्। त्यहाँ यदि 8 सम्म पढ्दैन बाबु भन्यो, त्यो 1 वर्षभित्र त्यसले 8 पढ्छ नि, अब नाथे 1 वर्ष 9 त भने म एसएलसी दिन्छु भनेर पढ्छ। जब उसले एसएलसीमा 10 कक्षामा जान्छ, 9 मा ऊ अलिअलि धर्मरै हुन्छ, 10 मा गएपछि ऊ सिरियस हुन्छ पढ्नलाई। अनि एसएलसी जब पास गर्छ उसलाई के लोभ लाग्छ त भन्दा, टक्क टाइ लाएर +2 बिहान हिँड्ने असाध्यै लोभ लाग्छ। अनि +2 पास गरेपछि उसलाई के लाग्छ त भन्दा, ओहो मैले त पढेकै रहन्छु भन्ने थाहा लाग्छ। अनि उसले त्यही जोसमा ब्याचलर पास गर्छ। त्यो सिस्टम राम्रो मिलाएर लिएर गएको थियो। यो कहाँबाट यो भद्रगोल सिस्टम कसले ल्याइदियो मलाई आइडिया छैन। र जब त्यो बच्चाले एसएलसी पास गर्थ्यो अनि म सबै बच्चालाई कामसित जोड्नको लागि कोसिस गर्थेँ। अहिले मैले त्यो मेरो त्यो ठेलाहरू तयार भएको छ, अब त्यो ब्याचलर पढ्ने केटाहरू सबले ठेला बोक्छन्। कतिजना ठेला मनपर्छ ठेला बोक्छन्, कति बच्चाहरू चाहिँ साइकल लिएर गएर ग्रिचिङ गर्छन्, कति बच्चाहरू चाहिँ हातमा थर्मस बोकेर चिया बेच्छन्, अब कति बच्चाहरू चाहिँ सेकेन्ड ह्यान्ड लुगाहरू किनेर ल्याएर चोकचोका लुगा बेच्छन्। तिनीलाई म स्कुलको कलेजको ड्रेस लगाएर काम गराउन खोज्दैछु, ताकि पढाइको अर्थ काम नगर्नु होइन, पढाइको अर्थ काम गर्नुपर्छ भनेर। र सबभन्दा पहिला त म यो किताबै फेराउँथेँ जुन हाम्रो अहिले टेक्स्ट बुक हामी पढाउँछौँ। तपाईँले त भन्नुहुन्थ्यो प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले कार्यान्वयन चाहिँ गर्ने दिशातर्फ उहाँ जानुहुन्थ्यो कि जानुहुन्न थियो होला यति बेला सोच्दा? होइन, अब जानु भएन, त्यस कारणले उहाँ इन्सल्ट भइरहनु भएको छ। सल्लाह दिइसकेपछि कतिपय यस्तो नि हुनसक्छ, राम्रा सल्लाह दिने मान्छेहरू नभएर पनि हुनसक्छ, त्यो लिन नचाहेरै हो। लिन चाहने हो भने त मान्छे प्रधानमन्त्रीसित काम गर्न पायो भने म त एक खालको बौला नै हो। महावीर त्यस्तै भन्छन् है, हामीहरू जस्तो कस्तो मरि हत्या गरेर आफ्नो सारा जीवन एकतिर पन्साएर समाजमा सुख हुनुपर्छ, समाजको मान्छेलाई सजिलो हुनुपर्छ, एकदमै कोही सानो या ठुलो छैन। तपाईँ एउटा गरिब बच्चालाई TO2 भन्नुहोस् 2 नै भन्छ, GAI गाई भन्नुहोस् GAI गाई नै भन्छ। म उसलाई हेपेर GAI गाई भनेर त पढाउँदिनँ नि, COW काउ नै पढाउँछु नि। भने मतलब जबसम्म मेरो देशको नागरिकको स्तर उठ्दैन, जबसम्म मेरो देशको नागरिक चाहिँ संसारमा गएर उच्च श्रेणीको कामहरू गर्दैनन्, अब राष्ट्रियताको कुरा गर्छन्। यहाँनिर एउटा सिन्धुपाल्चोक जिल्लामा जन्मिएकी केटी, शिक्षाको त्यसले कहिल्यै मौकै पाइन सरकारी स्कुलमा, त्यसपछि स्वास्थ्य चौकीमा एउटा सिटामोल पनि खान पाइन, राज्यले प्रदत्त गर्ने चिजहरू। अनि उनले तपाईँको नेपाली पनि राम्रोसित बोल्न जानेकी छैनन्। अनि त्यसपछि तपाईँको अङ्ग्रेजी त उनलाई आउने कुरै भएन, यहाँसम्म कि उनले टोयलेट पनि देखेकी छैनन्। अनि अनस्किल्ड छन्, उनको स्किल भनेको रुख चढ्छिन् र गाई बाख्रालाई स्याउला काट्छिन्, त्यति हो उनको स्किल। एउटा नेपाली भाषा पनि शुद्ध बोल्न नसक्ने महिला विदेशमा गएर के काम गर्छिन् त? के को लागि विदेश पठाइयो हेर्नुहोस् त? ती महिलाहरूले भोगेको समस्या चाहिँ राष्ट्रवाद होइन। ती दुःख पाएका, मैले अस्ति एउटा टेलिभिजनमा हेर्दै थिएँ, तपाईँको 20 वर्षदेखि त्यो कतारको मरुभूमिमा एउटा सानो छाप्रो बनाएर भेडा चलाएर बसेको छ मान्छे। 20 वर्षदेखि कति कमाउँछ भने 30,000 रुपियाँ कमाउँछ। हाम्रो हस्पिटलमा तपाईँको यस्तो बिरामीहरू आउँछन् हाम्रो हस्पिटलमा। बिचमा मलाई यो एनजिओहरूले लिएर आउँछ एयरपोर्टबाटै, अनि ती महिला आएर गाइनोलोजिस्टको अगाडि चेयरमा बसिन्, अनि गाइनोलोजिस्ट भित्र जाँच्दै हुनुहुन्थ्यो। अनि ती महिलाको पालो आएर तिमी उठेपछि तिनी बसेको ठाउँभरि ब्लड छ। अनि मलाई डक्टरले भित्र बोलाउनु भयो। अनि के भएछ त तिनलाई भन्दाखेरि, तिनी 19 वर्षको केटी, तिनी प्रेग्नेन्ट भइछन्। त्यसपछि तिनको एबोर्सन गर्दाखेरि आधी चाहिँ बच्चा भित्रै छोड्दैछ, आधी निकाल्दैछ तानेर। त्यसपछि उनलाई जो रोग लाग्यो निकालिदियो त्यहाँबाट, उनको अब काम छैन। अनि ती महिला चाहिँ तपाईँको हाम्रो अब आर्थिक छैन बिचारा, हामी कहाँ लिएर आएको सस्तो अस्पताल भनेर।
अनि ती महिलाको समस्या के छ त भन्दा डक्टरहरू भन्दा रहेछन् जसले ल्याए यो हामी अपरेसन तपाईँको गरिदिन्छौँ, ठिक गर्छौँ, तर कहिलेकाहीँ बाई द वे हामी नि ह्युमन बिइङ हो, बाई मिस्टेकली तपाईँको मृत्यु भयो भने त फेरि अस्पताल तोडफोड गर्छन्। त्यहाँदेखि तपाईँको बाउआमा ल्याउनुहोस् अनि मात्रै हामी उपचार गर्छौँ भन्छन्। अनि केटी भन्दा रहेछन् मैले यो कुरो मेरो बाउआमाले थाहा पायो भने त म मर्नु र बाँच्नुको फरक हुँदैन, त्यस कारण मेरो बाउआमालाई नभन्नु। त त्यो बिचमा रहेर हामीले धेरै काम गरेका छौँ। एउटा 32-35 दिनको महिला, गर्भवती महिला ब्लिडिङ भएर आएकी हुन्छन्। के भयो भन्दा खानेकुरो छैन अनि मैले आफूलाई बेच्नु पर्यो, जबकि 20-32-33 दिनमा त सुत्केरीको सेवा गरिन्छ। के राष्ट्रियताको कुरा हो? समस्याहरू थुप्रै छन् र सँगसँगै समाधानका उपायहरू पनि छन्। आजका लागि हामी कुराकानी यतिमै सक्छौँ र अर्को कुराकानीमा चाहिँ यहाँले समय दिनुभयो भने तपाईँ हुनुभए के गर्नुहुन्छ भनेर यहाँसँग विस्तृत भिजन केन्द्रित एउटा संवाद गर्नेछौँ। प्लिज। आजका लागि चाहिँ जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। किनभने अब मनभरि काम गर्ने रहर छ। पायो भने अहिले 4 दिन 5 दिन 6 दिन भोकै बसेर भए पनि काम टुङ्ग्याउन सकिन्थ्यो। त्यो जोस, त्यो उत्साह, त्यो एउटा चाहिँ मन हुन्छ नि, यो बेलामा काम गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। कमसेकम अलिअलि आफूले जति गरिराखेको छ तपाईँसित बोलेर भयो भने आफ्नो चाहिँ भित्रको भावना व्यक्त गर्ने मौका तपाईँले दिइरहनुहुन्छ। त्यसको लागि तपाईँ र तपाईँको प्राविधिक मित्र सबैलाई मेरो तर्फबाट धन्यवाद। जहिले बोलाउनुहोस् म त आइहाल्छु। नमस्ते, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ उत्तम सञ्जलसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।